नमस्कार, स्वागत छ यहाँ सबैजनालाई नेपाल टेक्निकल युट्युब च्यानलमा। म हुँ प्रेम सागर। साथीहरू, आज पनि म तपाईँहरूमा एउटा नयाँ भिडियोको साथमा चाहिँ उपस्थित भइसकेको छु। आजको यो भिडियोमा चाहिँ म तपाईँहरूको लागि स्यामसुङको अपकमिङ फोन जुन M30S भन्ने छ त्यसको बारेमा चाहिँ केही सानो जानकारी दिनेछु। त्यसमा भएको स्पेसिफिकेसन अनि नेपालमा यसको प्राइस कति पर्नेछ यो सबै कुराको बारेमा म तपाईँहरूलाई बताउनेछु। यदि साथीहरू तपाईँहरूले पनि यो स्यामसुङ M30Sको बारेमा पुरै जानकारी लिन चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। तपाईँहरूको लागि चाहिँ यो भिडियो एकदमै युजफुल हुनेछ। ओके, लेट्स स्टार्ट। साथीहरू, आजको यो भिडियो सुरु गर्नुभन्दा पूर्व तपाईँहरूमा एउटा सानो रिक्वेस्ट गर्न चाहेँ। साथीहरू, तपाईँले यो हेर्दै गर्नुभएको भिडियोको तलपट्टि एउटा लाइक बटन देख्न सक्नुहुनेछ। यसमा टच गरेर चाहिँ हाम्रो भिडियोलाई लाइक गर्नुहोला र तलपट्टि एउटा सब्सक्राइब लेखेको रातो बटन देख्न सक्नुहुनेछ, यसमा टच गरेर हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। साथी, ग्यालेक्सी M30Sको स्पेसिफिकेसनको बारेमा फर्स्टमै कुराकानी गर्नुपर्दाखेरि म डिस्प्लेबाट चाहिँ स्टार्ट गर्छु। साथीहरू, हामीले यसमा चाहिँ 6.4 इन्चको डिस्प्ले पाउन सकिनेछ जुन चाहिँ सुपर एमुलेट हुनेछ। र यसको डिस्प्ले डिजाइनको कुराकानी गर्नुपर्दाखेरि चाहिँ साथीहरू, हामीले यसमा अगाडिपट्टि विथ वाटर ड्रप नच हुनेछ जुन चाहिँ बेजरलेस डिस्प्ले पनि छ, हामीले यसमा पाउन सकिनेछ साथीहरू। र साथीहरू, हामीले यसको बिल्ड क्वालिटीको बारेमा कुराकानी गर्नुपर्दाखेरि चाहिँ जुन पहिला आएको M30 थियो लाइक त्यस्तै छ, तर यसमा पछाडिपट्टि क्यामेरा देख्न सक्नुहुन्छ। त्यो क्यामेरा चाहिँ केही डिफ्रेन्ट तरिकाले चाहिँ लगाएको छ। लाइक भन्यो भने हामीले जुन एप्पलको iPhone 11 छ लाइक त्यस्तै डिजाइन चाहिँ पछाडिपट्टि निकालेको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। र यसमा अन्य बिल्ड क्वालिटीको बारेमा कुराकानी गर्नुपर्दाखेरि हामीले यसमा कुनै पनि गोरिल्ला ग्लासहरू चाहिँ पाउन सक्दैनौँ, अगाडि पनि पछाडि पनि। यसमा चाहिँ हामीले प्लास्टिक पोलिकार्बोनको चाहिँ ब्याकसाइड हुनेछ। र पछाडिपट्टि चाहिँ साथीहरू, पुरानो स्यामसुङहरूको अन्य फोन जसरी थियो त्यही तरिकाले नै यसमा फिङ्गर प्रिन्ट स्क्यानर पनि लगाएको छ। र मेन यसमा फोकस गरेको के छ भन्नुहुन्छ भने 6000 mAh चाहिँ ब्याट्री छ यसमा, र अर्को भनेको क्यामेरा छ। साथीहरू, यसमा चाहिँ हामीले क्यामेराको बारेमा कुराकानी गर्नुपर्दाखेरि रियर क्यामेरा चाहिँ 3 हुनेछ, ट्रिपल क्यामेरा हुनेछ, जुन चाहिँ एउटा 48 MP हुनेछ र अर्को भनेको 8 MP प्लस 5 MP गरी हामीले रियरमा चाहिँ ट्रिपल क्यामेरा पाउन सकिनेछ विथ LED फ्ल्यास। र फ्रन्ट क्यामेराको बारेमा कुराकानी गर्नु पर्दाखेरि चाहिँ 24 MP चाहिँ हामीले फ्रन्ट क्यामेरा पनि पाउन सकिनेछ। र मैले तपाईँहरूलाई पुनः भन्न चाहेँ, ब्याट्रीको बारेमा कुराकानी गर्नुपर्दा मेन चाहिँ यसलाई ब्याट्री नै हाइलाइट गरिएको छ। 6000 mAh चाहिँ ब्याट्री छ जुन चाहिँ फास्ट चार्जिङ सपोर्ट गर्छ, र USB-C Type पनि हामीले यसमा चाहिँ पाउन सकिनेछ साथीहरू। र यसको प्रोसेसरको बारेमा कुरा गर्नुपर्दाखेरि हामीले यसमा पाउन सकिनेछ स्यामसुङ Exynos 9 Octa-core प्रोसेसर चाहिँ। र यसको ऱ्याम चाहिँ हामीले पाउन सकिनेछ 4GB ऱ्याम, जुन इन्टरनल स्टोरेज चाहिँ 64GBको चाहिँ हामीले पाउन सकिनेछ, र एक्सपेन्डेबल मेमोरी भनेको चाहिँ 512GB भन्दा माथि पनि हामीले यसमा राख्न सकिनेछ। र साथीहरू, हामीले यसमा अपरेटिङ सिस्टमको बारेमा कुराकानी गर्नुपर्दाखेरि हामीले एन्ड्रोइड पाई नै पाउन सकिनेछ जुन चाहिँ 9.0 भर्जनको हुनेछ। र हामीले यसमा अर्को कुरा भनेको चाहिँ फिङ्गर प्रिन्ट स्क्यानर त भइहाल्यो, त्यस सँगसँगै अर्को सेन्सर भनेको चाहिँ हामीले फेस अनलक पनि हामीले यस स्यामसुङ ग्यालेक्सी M30Sमा चाहिँ पाउन सकिनेछ। साथीहरू, हामीले यस स्यामसुङ ग्यालेक्सी M30Sमा चाहिँ अन्य धेरै फिचरहरू पनि पाउन सक्नेछौँ। जुन चाहिँ मेन स्पेसिफिकेसन अथवा फिचरहरू थियो त्यो बारेमा चाहिँ म तपाईँहरूलाई बताएँ। अब चाहिँ म तपाईँहरूको लागि यसको रिलिज डेट तथा यसको प्राइसको बारेमा पनि तपाईँहरूमा आज कुराकानी गर्नेछु। फर्स्टमा चाहिँ रिलिजको बारेमा कुराकानी गर्नुपर्दाखेरि M30S चाहिँ इन्डियामा 18 सेप्टेम्बरमा चाहिँ लन्च हुने पक्कापक्की भएको छ हामीले यो भिडियो बनाउँदासम्म। र नेपालको बारेमा कुराकानी गर्नुपर्दाखेरि चाहिँ हामीले यो भिडियो बनाउँदासम्म चाहिँ केही अफिसियल जानकारी चाहिँ नेपालमा यतिखेर लन्च हुन्छ भनेर डेटको चाहिँ जानकारी आएको छैन साथीहरू। र अर्को कुरा भनेको हामीले यो स्यामसुङ ग्यालेक्सी M30Sको प्राइसको बारेमा कुराकानी गर्नुपर्दाखेरि हामीले इन्डियामा पाउन सकिनेछ जुन चाहिँ अनलाइनबाट चाहिँ रिलिज हुँदैछ, अनलाइन एमाजोनमा पाउन सकिनेछ 18,999 भनेको लगभग 19,000 ICMA चाहिँ हामीले इन्डियामा 18 सेप्टेम्बरबाट किन्न पाइनेछ।
नेपालको बारेमा कुराकानी गर्नुपर्दा प्राइसको पनि लगभग हामीले आइसीको हिसाब गर्नु पर्दाखेरि 30 लिएर 32,000 चाहिँ पर्ने देखिन्छ। किन भन्दाखेरि आइसीलाई हिसाब गरेर ट्याक्सहरू जोड्दाखेरि त्यतिसम्म पुग्न सक्छ। हामीले एक्सपेक्ट गरौँ कि नेपालमा चाहिँ 30,000 लिएर 32,000 चाहिँ हामीले यस M30S चाहिँ पाउन सकिनेछ। साथीहरू, स्यामसङ ग्यालेक्सी M30S को केही स्पेसिफिकेसन र अन्य जानकारीहरू तपाईँहरूमा आज मैले सेयर गरेँ। यदि तपाईँहरूलाई यो जानकारी मन पर्यो भने पक्कै पनि यो भिडियोलाई तपाईँले चलाउने फेसबुक ट्विटरहरूमा अवश्य पनि सेयर गर्नुहोला। र यसमा छुटेका केही स्पेसिफिकेसन छन् र त्यसको बारेमा तपाईँहरूलाई जानकारी छ भने तलपट्टि कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। साथीहरू, नेक्स्ट भिडियोमा हामी केही नयाँ र इन्ट्रेस्टिङ टेक्निकल भिडियोको साथमा उपस्थित हुनेछौँ। त्यतिन्जेलको लागि बाबाई, जय नेपाल। सब्सक्राइब गर्नुहोस् नेपाल टेक्निकल युट्युब च्यानललाई र बेल आइकन प्रेस गर्नुहोस् हाम्रो लेटेस्ट टेक्निकल भिडियो सबैभन्दा पहिला प्राप्त गर्नको लागि।